अहिले त्यो केटीको नाम सोध्नु छ यता अब केटीको नाम अब ऊ डर लाग्यो अब स्ट्रिक्ट छ कसरी सोध्नु सोध्नु चान्सै पाएन एक दिन त मौका पाएछ अरे केटी चाहिँ उसको त्यो घरको बिल्डिङको ट्यारेसमा बसेर के सोध्छ रहेछ अरे अब केटीहरू कसरी सोध्छ है ढिलो तलबाट भाइको देख्ने आज मौका छ केटी एक्लै छ अब यताउता हेरेर अङ्कल आन्टी छैन भाइले तलैबाट सोधेछ अरे क्या जोडले बोल्नु अब आम बोल्छु नि त तिम्रो भनेर अब अधिकारी माथि छात्रलेमा है केटीले के तिम्रो नाम थियो भनेर केटीलाई अब नाम जोडले भन्नु बोल्छु नि हौ केटीले इसाराले बताएछ तिम्रो नाम थियो रेखा थापा भनेको माथिबाट के थियो तपाईँको थियो भनेको केटाले पनि अब नाम बताउनु अब जोडले बताउनु सानो केटाको लागि मेरो नाम त पिन्टु केटाको नाम चाहिँ पिन्टु थियो अरे अन्तखेरि फेरि केटाले भनेको तिम्रो फोन नम्बर दिएको न हो अन्त यहाँ फेरिले टिभीले गएर फोन नम्बर तिनीहरू भाइलाई अहिले अब सन्चारै इजी थिएँ अब त्यो नम्बर पाएर मैले चाहिँ घरमा गएर कल गरौँ है राति कल गरेँ त्यही पनि लागेँ कल त्यहाँदेखि भनेछ अरे रेखा बहिनी तिमीले अब भन्नुहोस् न भन्दाखेरि पता तिमीलाई दुई वर्ष भयो मन पराएको तर तिमी आमा बाउको डरले नाम सोध्नु गरिरहेको आज त मैले नम्बर तिम्रो भरे स्टार फेरिमा आउला भनेर क्या स्टार फेरिमा त आउँदिन पुरा जाँदो हुन्छ होइन आऊ न हौ बुझ्छु नि भन्दाखेरि त्यहाँ अब केटी गयो स्टार फेरि बेलुका सातदेखि है भाइ ढिलो भएछ अरे अब जानु अन्त औ पिन्टु दाजु के हो तपाईँ त आफै बोलाएर आफै आउँदैन त भनेको त्यहाँदेखि अब आएछ अरे बाइकमा आएछ अरे केटी अब जाडोले खाने आजकल रेडीहरूको फेसन त्यही थियो मिनी स्कर्ट है आजकल अब स्विटर के अरे टी सर्ट लगाएर गएको काम त रहेछ अरे भाइ अब लिएर ज्याकेट सेन्डु गन्जी जुस सेन्ड लगाएको केटी कहाँ भएको लेखेर भाइलाई माया लागेछ अरे ए सबै दिन जाडो भएछ है भनेर केटाहरूले दमास दिएको छ नि त लेदर ज्याकेट सबै खोलेर केटीलाई खुप्पै उडाइदिएछ अरे हो केटीलाई ज्यानो भएछ अरे बात मात्रै जान्छ भाइ कान्नु थाल्यो अब हो आफ्नो ज्याकेट केटीलाई उडाइदियो अरे अन्त पिन्टु दाजु तपाईँलाई जाडो भयो होला है भनेर उसले देखाउनु पऱ्यो नि त डेटिङ हुँदैछ है आजकलको केटाकेटी के हो डेटिङ हुँदैछ केटी भइदिहाल्छ नि है केटीले दङ्गिएछ अरे पिन्टु दाजु तपाईँले कस्तो ढिलो गरेको कि जाडोमा यहाँ बस्दा बस्दाखेरि हेर्नुहोस् न कस्तो टाउको दुख्यो भनेर क्या पिन्टुले सर टाउको दुख्यो टाउको दुख्यो निधा ल्याउँ त भनेर निधामै पपी खाएर क्या असन्चो भयो भनेर केटाले केटी बसेको छ एउटा चाइनिज मान्छे क्या चाइनिज अब हङकङको पेपर पढ्दै रहेछ अरे साथ चाइनिज मान्छे क्या पेपर पढ्दै रहेछ अरे अब यता पिन्टु र अब रेखा डेटिङ हुँदैछ है अन्त यसरी हात टेक्दा त्यसले नि हातै दुख्यो भन्छ अरे हात ल्याउँदा भनेर हातमा पनि गरेर माइको असन्चो भयो भन्छ अरे फेरि बात गर्दै दिएँ फेरि डेटिङमा चाहिँ कस्तो चुङ्गम ल्याएर चाहिँ क्याडबरी नलाएर चुङ्गम ल्याएको त्यो चुङ्गम चपाउँदा चपाउँदा दाँतै दुख्यो भन्छ अरे हो दाँत दुख्यो गाला लिऊ भनेर गालामा गरेर सन्चो भयो भनेर अब त्यो चाइनिज मान्छे छोक्कै पऱ्यो अरे होइन यो आजको यो हाम्रो इन्डियन केटाहरू त कस्तो हुन्छ हौ जाँचुममा खै तिमी जाति हुँदो रहेछ त भनेर पेपर राखेर कि चाइनिजबाट जुरुक कोठेर कि औ छोरा भनेर क्या अब भाइले एकदम यसपछि भनेर तिमी त अचम्म खाएको पनि रहेछौ त जाँचुममा खाए कि जाति हुँदो रहेछ त भनेर बाजे केटाको यही त छ त कला भनेर नि तिमीले जहाँ चुम्मा खान्छ ती जाति हुन्छ मेरो पनि पाएछ चुम्मा खाइदौ न तिमीले जहाँ जहाँ चुम्मा खाने जाति हुन्छ है र अब आजकल यस्तो हुन्छ नि फेरि के अब हजुर त हजुरहरू त अब म भन्दा पनि चिन्नुहुन्छ है म सबभन्दा पहिला हजुरलाई सोध्छु है अब यस्तो नि है अब यहाँ हजुरलाई देखेर म मेरो बाबाको याद आयो क्या मेरो बाबाको पनि यस्तै छ अब त्यही त अहिले यहाँ क्या सेम बाबाको याद आयो क्या अन्त म बाबालाई पनि सोध्छु अन्त हजुर हजुरलाई पनि सोध्नु मन लाग्यो क्या अब हजुरको हजुरहरू चाहिँ हुनुहुन्छ है जिउडालाई तिनीहरूलाई एकदम कुरा मेन्टेन गर्नुभएको रहेछ एकदम जिउडालो आयो एकदम ह्यान्डसम्म हो तर एउटा कुरा चाहिँ अचम्म लाग्छ हौ हजुरहरू बिहान मुख धुँदा साबुन चाहिँ कहाँसम्म दोकान होइन हो नि
चाइनिज आर्मी लागिसकेपछि कि बन्जोबे चिरेकै जग्गामा भाला लिएर बसेको छ भनेर हो सबुत के छ भने कि मेरो बोको पेन्ट खोलेर दिने आजकल अब हाम्रो केटा हजुर तपाईँको गाडीमा पुरा ढिलो गरेको पाएको छु हेर्छु पुरानो भयो नि हामी